नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। मुलुकमा एकपछि अर्को अनियमितताका तथ्य उजागर भइरहेका छन्। खानी विभागले व्यवसायीसँगको मिलेमतोमा 1.25 अर्ब मुलुकको राजस्वलाई नोक्सानी पुर्याएबाटै कुन हदसम्मको भ्रष्टाचार व्याप्त छ भन्ने प्रमाणित गरेको छ। 1.25 अर्ब असुल्नु पर्नेमा 18 लाख मात्र लिएबाट राष्ट्रिय अर्थतन्त्रमा कस्तो लुट मचिरहेको छ भन्ने प्रश्न हुन्छ। पछिल्ला दिनहरूमा सार्वजनिक जग्गा र सम्पत्तिमा कब्जा र अतिक्रमणका घटना सार्वजनिक भइरहेका छन्। अमेरिकामा राजदूतावास भवन खरिदमा अनियमितता भएको आशंका त संसदको सार्वजनिक लेखा समितिले नै गरेको छ। यस्ता लुटलाई रोक्ने जिम्मेवारी राजनीतिको हो। राजनीतिलाई नीतिको पनि नीति मानिन्छ। तर यसबीचमा वाइड बडी विमान खरिद प्रकरणमा संसदीय छानबिन समितिले भ्रष्टाचार भएको ठहर गरे पनि कारबाही हुन सकेन। कोरोनाको सुरुवाती कालखण्ड औषधि खरिदमा भएको अनियमिततामा पनि सबैले उन्मुक्ति पाएका छन्। बालुवाटार जग्गा प्रकरणमा राजनीतिक नेतृत्वलाई उन्मुक्ति दिएर बाँकीलाई कारबाही अघि बढाइएको छ। भ्रष्टाचार नियन्त्रण गर्ने संवैधानिक एवं कानुनी संस्थाहरूको तदारुकता देशलाई खाँचो छ। सरकार, राजनीतिक दल, नागरिक समाज लगायत सबैले अख्तियार समेत त्यस्ता संस्थाहरूलाई सहयोग पुर्याउन सकेमा मुलुकमा केही हदसम्म भए पनि सुशासन कायम हुनेमा शंका छैन। उता कोरोनाले मुलुकका पेसा व्यवसायमा निकै ठूलो नोक्सानी परेको छ। अप्ठ्यारोमा परेका बेला राज्यले उनीहरूको संरक्षण गर्नुपर्छ। सरकार सबैको अभिभावक हो। सङ्कटमा रहेका बेला कर छुट, जरिमाना मिनाहा, सस्तो ब्याज दरमा ऋण जस्ता कार्यक्रम सरकारले ल्याउन जरुरी छ। तिनै तहका सरकारले चर्को कर उठाइरहेको भन्दै सर्वसाधारणमा असन्तुष्टि बढिरहेको छ। यति बेला सरकारले आफू भएको प्रत्याभूति गराउन सक्नुपर्छ। स्थानीय सरकारले घर बहालदेखि सबै प्रकारका करमा कडी कडाउ मात्र गरेर पुग्दैन। पेसा व्यवसाय सञ्चालनका लागि टेवा दिने नीति पनि अवलम्बन गर्नुपर्छ। प्रदेश सरकारले पनि प्रदेशभित्रको उद्यमी व्यवसायको समस्या सम्बोधनमा ध्यान पुर्याउन जरुरी छ। संघीय सरकारले त आफ्नो नीतिगत रूपमै सर्वसाधारणदेखि पेसा व्यवसायलाई राहत पुर्याउन सक्नुपर्छ। सरकारी कार्यक्रम लागू हुन सक्ने गरी व्यावहारिक बनाउन पनि जरुरी छ। सानो सुविधा पाउन शर्तमाथि शर्तको चाङ तिर्स्याउनु हुँदैन। तब मात्र नागरिकले तिरेको करको सम्मान हुनेछ। नत्र प्रश्न उठ्न सक्छ, किन तिर्ने कर? अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेपाली कांग्रेसमा 37 सदस्य केन्द्रीय कार्य सम्पादन समिति गठन। संविधान विपरीत स्थानीय निर्वाचनका सन्दर्भमा आएका विषयलाई कांग्रेसले अंगीकार गर्न नहुने महामन्त्री थापाको भनाई। संविधानसँग बाजिने गरिकन कुनै पनि काम चाहिँ गठबन्धनले गर्दैन भन्ने कुरा। स्थानीय तह निर्वाचन घोषणामा आनाकानी गरेको सरकारले कानुनी बाटो खोल्न पनि स्वस्थ। ऐन संशोधन नगर्दा स्थानीय तहबारे अन्यल र अनिश्चय बढ्दो। दूतावास भवन खरिददेखि सार्वजनिक सम्पत्तिको दुरुपयोगका दर्जनौं घटना सार्वजनिक। भ्रष्टाचारमा शून्य सहनशीलता नारामा सीमित हुँदा राजनीतिक नेतृत्वलाई उन्मुक्ति। क्रिप्टोकरेन्सीको कारोबार अर्थतन्त्रका लागि चुनौती बन्दै। क्रिप्टोकरेन्सी नियन्त्रण गर्न सरकारलाई कठिनाई। नियामक निकायहरू निष्क्रिय। र आइसिसी विश्वकप T20 ग्लोबल छनौटको तालिका सार्वजनिक। समूह A को नेपाल उद्घाटन खेलमा ओमानसँग भिड्ने। हामी निरन्तर न्यूजमा छौं। नेपाली कांग्रेसले पार्टीको केन्द्रीय कार्य सम्पादन समिति गठन गरेको छ। पार्टी कार्यालय सानेपामा शुक्रबार बसेको केन्द्रीय समितिको भर्चुअल बैठकले 37 सदस्यीय कार्य सम्पादन समिति गठन गरेको हो। बैठकमा महामन्त्री गगन कुमार थापाले प्रस्तुत गरेको कार्य सम्पादन समिति गठन सम्बन्धी प्रस्ताव पारित भएको हो। समितिमा कांग्रेसको विधान 2017 संशोधन सहितको नारा
23(1) बमोजिमका पदेन सदस्यका साथै धारा 23(2) बमोजिम केही केन्द्रीय सदस्यहरूलाई समावेश गराइएको महामन्त्री थापाले जानकारी दिए। उनले केन्द्रीय कार्य सम्पादन समितिको पहिलो बैठक अर्को हप्ता बस्ने र राष्ट्रिय राजनीतिका साथै नियमित सांगठनिक विषयमा छलफल हुने बताए। सरकारसँग जोडिएका अरू केही विषयहरू, सरकार सञ्चालनसँग जोडिएका विषय जसमा पार्टीले दिनुपर्ने केही सुझावहरू छन्, यसका बारेमा हामीहरू छलफल गर्छौँ। अहिले हामीले केन्द्रीय कार्य सम्पादन समितिको सम्भावित तिथिमिति र त्यसमा तय गर्नुपर्ने वा त्यसमा छलफल गर्नुपर्ने विषयहरूको बारेमा सभापतिजी हामीहरू बसेर के प्रारम्भिक छलफल गऱ्यौँ। अब हामी भरे भोलि फेरि थप बस्छौँ र त्यो बैठकका एजेन्डाहरू र त्योसँग सम्बन्धित विषयहरूको बारेमा छलफल गर्छौँ। केन्द्रीय समितिको भर्चुअल बैठकमा केही सदस्यहरूले स्थानीय निर्वाचनका विषयमा पनि धारणा राखेका थिए। महामन्त्री थापाले संविधान विपरीत स्थानीय निर्वाचनका सन्दर्भमा आएका विषयलाई कांग्रेसले अंगीकार गर्न नहुने आफ्नो धारणा रहेको बताएका थिए। हाम्रो संविधानलाई बुझ्यौँ र त्यसको आधारमा स्थानीय निर्वाचनका बारेमा हामी अहिले कानुन संशोधन गरेर निर्णय गर्छौँ भनेर जुन कुरा आइरहेको छ गर्यौँ भने यो संविधान सम्मत हुँदैन। यो संविधान सम्मत नहुने कुरालाई नेपाली कांग्रेसले बोक्नुपर्ने कुनै पनि कारण छैन, बोक्नु हुँदैन भन्ने कुरा हामीले हाम्रो सभापतिजीलाई भनिसकेका छौँ र गठबन्धनको नेताहरूले पनि यो कुरा बुझ्नुहुन्छ र संविधानसँग बाजिने गरिकन कुनै पनि काम चाहिँ गठबन्धनले गर्दैन भन्ने कुराको मलाई चाहिँ विश्वास पनि छ। सभापति शेरबहादुर देउवाले केन्द्रीय कार्य समिति सदस्य मध्येबाट पूर्व पदाधिकारीहरूसहित वरिष्ठताका आधारमा 24 जनालाई कार्य सम्पादन समितिमा समेट्नु भएको छ। विधान अनुसार कार्य सम्पादन समिति 46 सदस्यीय हुन्छ। यस विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसी जोडिनु भएको छ। अर्जुन सर, यहाँलाई न्युज 24 को प्राइम टाइम न्युजमा स्वागत छ। धन्यवाद। हजुर, कांग्रेस केन्द्रीय कार्य समितिको बैठकमा स्थानीय तह निर्वाचनको बारेमा छलफल भयो, के कस्ता कुराहरू आए जानकारी गराइदिनुस् न। हैन, केन्द्रीय आजको भर्चुअल केन्द्रीय कार्य समितिको मिटिङमा कुनै पनि किसिमबाट चाहिँ नि स्थानीय निर्वाचनको सम्बन्धमा प्रवेशै गरेन। नेपाली कांग्रेसको विधानको धारा 23(2) अनुसार चाहिँ नि सभापतिले नामावली प्रस्तुत गर्नुभयो, त्यसलाई अनुमोदन गर्ने काम भयो। यो संविधान त संवैधानिक नेपाली कांग्रेसको वैधानिक प्रक्रियामा यो सकारात्मक पक्ष हो। मैले यसलाई सकारात्मक दृष्टिकोणले ल्याएको छु। अब बाँकी जहाँसम्म आन्तरिक सन्तुलनमा कति मिल्यो कति मिलेन, कहाँ कति परामर्श भयो भएन, त्यो अर्को पक्ष छ जुन पक्षमा म अहिले जान चाहन्न। तर खालि म तपाईँलाई के मात्रै भन्न चाहन्छु भने स्थानीय निर्वाचनको बारेमा हामीले निरन्तर रूपबाट जो आफ्नो विचारहरू प्रस्तुत गर्दा छौँ, किनभने यो वर्तमान सरकारको निर्माण नै कुन दृष्टिकोणले भयो भने संविधान, संवैधानिक संस्थाहरू र संवैधानिक प्रक्रिया र विधिसङ्गत गतिलाई चाहिँ अगाडि बढाउने, तर त्योभन्दा अगाडि जुन ढङ्गले नेपाली जनताको सर्वोच्चता र सार्वभौमिकताको प्रतिनिधित्व गर्ने संसदलाई दुईचोटिसम्म हत्या गर्ने काम भयो। संवैधानिक प्रक्रिया र संविधानमाथि नै अनेक किसिमका चाहिँ क्षत विच्छेद गराउने काम भयो। त्यो सम्पूर्ण रूपबाट संविधानको रक्षा गर्ने, विधिको शासनलाई चाहिँ स्थापना गर्ने, आवधिक निर्वाचनहरूलाई चाहिँ नि विधि र विधान अनुसार गर्ने नै यो सरकारको सबभन्दा ठुलो प्रतिबद्धता हो। त्यसैले हामी भनिरहेछौँ संविधानले जे अक्षर र भावनामा जे अभिव्यक्ति गरिरहेछ तदनुरूप यो संविधानका साना साना छिद्र खोजेर भन्दा पनि त्यसले त्यसको आफ्नो भावना बडो स्पष्ट रूपबाट चाहिँ अभिव्यक्त गरेको छ। किनभनेदेखि केन्द्रमा काम चलाउको व्यवस्था गरेको छ, प्रदेशमा काम चलाउको व्यवस्था गरेको छ, तर स्थानीय सरकार अथवा गाउँपालिका नगरपालिकाको रिक्तताको कल्पना पनि गरेका छैन र अझै 2 महिना अगाडि निर्वाचन भइसक्नुपर्छ भन्ने जुन छ त्यो बारेमा यति बेला हामीसँग प्रत्यक्ष कुराकानीमा टेलिफोन सम्पर्कमा नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसी जोडिरहनु भएको छ। उहाँसँग हामीले विशेष गरी स्थानीय तह निर्वाचनका विषयमा पार्टीभित्र पनि विवाद देखिएको हो या होइन भन्ने विषयमा जान्ने प्रयास गरिरहेका छौँ। अर्जुन सर, हामीलाई सुन्दै हुनुहुन्छ? हामी विशेष गरी केन्द्रीय समितिको भर्चुअल बैठक पनि बसेको थियो आज र यो बैठक सँगसँगै केही सदस्यहरूले
स्थानीय निर्वाचनका विषयमा पनि धारणा राखेका थिए र समग्रमा उहाँले हामीलाई अहिले कुराकानीको क्रममा खासै स्थानीय तहको निर्वाचनको विषयमा बैठकमा कुराकानी नभएको भन्दै गर्दा फरक किसिमका मतहरू पनि बाहिर आएका छन्। वास्तवमा नेपाली कांग्रेसभित्र अहिले स्थानीय तह निर्वाचन गर्नका लागि फरक फरक मतहरू र विवादहरू किन देखिरहेका छन् भन्ने विषयमै जान्ने प्रयास गरिरहेका छौँ। आज पनि नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेको थियो र यो बैठकमा भोलि पनि गठबन्धनको बैठकमा बसेर थप छलफल गर्ने भन्ने विषयमा कुराकानी भएको विषयमा के छ मत, उहाँहरूको के छ विचार भन्ने बुझ्ने प्रयास गरिरहेका छौँ। अर्जुन सर, हामीलाई सुन्दै हुनुहुन्छ? हजुर, अब तपाईँले भन्नुभयो आज खास गरी स्थानीय तहको निर्वाचनको विषयमा छलफल केन्द्रितै भएन भनेर, तर मैले तपाईँलाई यहाँ जोड्न चाहेँ स्थानीय तह निर्वाचनको विषय लिएर पार्टीभित्र विवाद त देखिएको छ नि, खास विवाद किन रह्यो, यो अनियल र विवादको कारण बताइदिनुहोस् न। होइन, यो विवादको मुख्य कारण चाहिँ के हो भनेदेखि एउटा त संविधानको सम्पूर्ण रूपबाट रक्षा गर्नुपर्छ, आवधिक निर्वाचनहरू तोकिएको अवधिमा हुनुपर्छ र निर्वाचित जनप्रतिनिधित्व गर्ने संस्थाहरूको पूर्ण आयुको सुरक्षित हुनुपर्छ भन्ने लडाइँ नै गएको सरकारको विरुद्धमा यो संयुक्त गठबन्धनको मुख्य लक्ष्य र उद्देश्य हो र उनीहरूको प्रतिबद्धता पनि त्यही हो। त्यो अनुसार अहिले स्थानीय निर्वाचनको पनि आवधिक निर्वाचन जुन समय तोकिएको त्यो समयमा हुनुपर्छ भन्ने हो। र एउटा अर्को सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने स्थानीय निर्वाचन जस्तो र विधान र ऐन कानुनको व्याख्या र त्यसको संशोधन जस्तो महत्त्वपूर्ण कुरामा उच्च स्तरीय संयन्त्रले निर्णय गर्यो भनेर हामीले हावामा अन्तरिक्षमा या कहीँ सुन्या भरले पार्टीभित्र त्यो कुरा प्रवेश गरेर छलफलै नगरिकन त्यसलाई स्वीकार गर्न सकिने स्थिति त भएन, किनभने पार्टी आफैमा सार्वभौम आफ्नो विधानभित्रको शक्ति सम्पन्न संस्था हो। त्यो संस्थाभित्र पहिला निर्णय हुनुपर्छ अनि त्यसपछि हामी कुन प्रक्रियामा जाने त्यो त खुला रूपले छलफल गर्न सकिन्छ। के गर्दाखेरि संविधान विधान विधिको रक्षा र गठबन्धनको पनि रक्षा गर्दै अहिलेको यो सरकारलाई सुनिश्चितता दिँदै अगाडि बढ्ने कुरा त हामी सबैको छलफलबाट निस्किने कुरा हो। तर अहिले त्यो प्रवेशै गरेका छैन। आज तपाईँले भन्नुभयो आज यो स्थानीय निर्वाचनको सम्बन्धमा केही प्रवेश भएन, कसैले बोल्दा पनि बोल्नु भएन, खालि सभापतिजीको तर्फबाट महामन्त्रीले प्रस्ताव प्रस्तुत गर्नुभयो र त्यसको 2 अनुसार चाहिँ नि बहुमत सदस्यहरूले अनुमोदन गर्ने भन्ने भए हुनाले अब त्यसलाई अनुमोदन भयो भन्ने जस्तो तपाईँले भएन भन्नुभयो, यो विषयमा प्रवेश गर्ने अलिकति कांग्रेसलाई कठिनाई भएको जस्तो पनि देखियो। कतै कांग्रेस गठबन्धनको दबावमा परेको त होइन? होइन, गठबन्धनको दबावमा कांग्रेस पर्नुपर्ने कारण पनि छैन, पर्न पनि हुँदैन। गठबन्धनकै दबावबाट यो एउटा समिति जसको संवैधानिक हैसियत के हो, कानुनी हैसियत के हो, यो त खालि गठबन्धन दलहरूको बिचमा देखेका असन्तुष्टिबाट मनमुटावहरूलाई सहजीकरण गर्नको निम्ति बनेका समिति हो। यो नै सर्वोच्च समिति त होइन, यसको हैसियतमै पनि प्रश्न उठ्न सक्छ भोलि। त्यसकारणले यो के छ भने यो सहजीकरणको निम्ति ठिक छ, यो समिति जुन गठन भयो यसको उपयुक्तता आवश्यकता सम्बन्धमा प्रश्न गरिरहन्न, तर हाम्रो नीति नेपाली कांग्रेसको नीति दृष्टिकोण भावी कार्यदिशा के हुने भन्ने कुरा त नेपाली कांग्रेसले संस्थागत रूपले निर्णय गर्नु पर्यो। त्यसकारण नेपाली कांग्रेसै भित्र प्रवेश नगरिकन जुन खालको कुरा आछ त्यसमा चाहिँ म पूर्ण रूपबाट असहमत छु। मैले भोलि उनी गठबन्धन बैठकमा पनि त यहाँहरूले केही सुझाव त लिएर जानु पर्यो नि, त्यसको तयारी त गर्नु पर्यो। अब बैठक बोलाएको जस्तो हाम्रा दृष्टिकोण त आउँछ नै, तर अहिले त त्यो सम्बन्धमा प्रवेशै गरेन, त्यो आजको एजेन्डै थिएन। हजुर, हस्, जानकारीको लागि धन्यवाद यहाँलाई। हामीसँग यति बेला नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसी जोडिनु भएको थियो। हुन त स्थानीय तह निर्वाचनको विषयमा आजको बैठक केन्द्रित भएको हो भन्दै गर्दा उहाँले भने आज यो विषयमा हाम्रो छलफल केन्द्रितै भएन, यो विषयमै प्रवेशै गरेन भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ। अब बाँकी न्युज। आगामी वैशाखमा स्थानीय तह निर्वाचन नहुनेमा अब शङ्का रहेन। सरकारले के कति कारणले निर्वाचन गराउन चाहेको हो स्पष्ट पारेको छैन। यस बीचमा संविधानसँग बाँझिएको ऐन संशोधन गर्ने जनाए पनि सरकारले त्यो काम फत्ते गर्न सकेको छैन। सरकारको निर्णय प्रक्रियामा भएको ढिलाइसँगै नेपाली राजनीतिमा अन्यल र अनिश्चय छाएको छ। एक रिपोर्ट। निर्वाचनको मिति घोषणालाई लिएर सरकार र संवैधानिक निकाय निर्वाचन आयोग बीच दूरी बढेको छ।
यतिसम्म कि प्रधानमन्त्रीले निर्वाचन आयोगका पदाधिकारीहरूलाई छलफलका लागि समय समेत नदिएको सङ्गीन आरोप लागेको छ। स्थानीय निर्वाचन कहिले गर्ने भन्नेमा आयोग र सरकारको मान्यता अलग अलग देखिएपछि समस्या आएको हो। पदावधि सकिएको 6 महिनाभित्र निर्वाचन गर्न सकिने संविधानको हाँगामा सरकार उभिएको छ भने निर्वाचन आयोग स्थानीय तह जनप्रतिनिधि विहीन रहन नसक्ने संविधानको भावना र स्थानीय निर्वाचन ऐनको प्रावधान अनुसार हिँडेको छ। स्थानीय तह निर्वाचन बारे मूलतः 3 वटा प्रश्न उठेका छन्। पहिलो, निर्वाचन कहिले गराउने? दोस्रो, 3 चरणमा निर्वाचन भएकोले स्थानीय तहको पदाधिकारीको कार्यकाल कहिले सकिने? तेस्रो, स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल सकिएपछि त्यसको सञ्चालन कसले र कसरी गर्ने? यी 3 प्रश्नमध्ये निर्वाचन कहिले गर्ने भन्ने सवालमा बहस तीव्र भएको छ। आयोगको सिफारिस अनुसार वैशाखभित्र चुनाव नहुने पक्का पक्की छ। त्यसका लागि ऐन संशोधन गर्ने भनिएको छ। तर जनप्रतिनिधिको कार्यकाल कहिले सकिने र कार्यकाल सकिएपछि के हुने भन्ने बारे अझै अन्यल नै छ। संविधानले स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल 5 वर्ष हुने किटानी व्यवस्था गरेको छ। 2072 साल वैशाख 31, असार 14 र असोज 2 गते गरेर 3 चरणमा स्थानीय निर्वाचन भएको थियो। स्थानीय निर्वाचन ऐन अनुसार 2 वा सोभन्दा बढी चरणमा चुनाव भए पनि पहिलो चरणको मितिमै चुनाव भएको मानिनेछ। यो प्रावधानमा सरकारले कुन बाटो लिन लागेको हो भने अझै यकिन छैन। त्यस्तै 5 वर्ष अवधि पुगेर स्थानीय तह जनप्रतिनिधि विहीन भएमा उनीहरूको सञ्चालन के कसरी गर्ने भन्नेमा पनि सरकार स्पष्ट हुन सकेको छैन। स्थानीय तह पहिलेको स्थानीय निकाय जस्तो नभएको र उनीहरूलाई कार्यपालिका, व्यवस्थापकीय र केही न्यायिक अधिकार पनि रहेको भन्दै जनप्रतिनिधि विहीन रहन नसक्ने तर्क राजनीतिक एवं कानुनी क्षेत्रबाट उठिरहेको छ। तर सरकारले यो मामिलामा गम्भीर भएर आफ्नो धारणा सार्वजनिक गरेको छैन। संघीय सरकारले निर्वाचन सार्ने भने पनि यसका लागि बृहत राजनीतिक सहमति जुटाउन पनि सकेको छैन। आफैले गर्ने भनेको ऐन संशोधन पनि थाँती नै रहँदा निर्वाचन र स्थानीय तहबारे अन्यल र अनिश्चय बढ्दै गएको छ। हामी निरन्तर न्यूजमा छौं। निर्वाचन आयोगले निर्वाचन कानुनको मस्यौदा तर्जुमा गर्न विभिन्न मन्त्रालयसँग छलफल गरेको छ। सरकारबाट कानुनको मस्यौदा तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएपछि आयोगमा शुक्रबार बसेको एकीकृत निर्वाचन निर्देशन समितिको बैठकमा कानुनको मस्यौदा तयार गर्ने विषयमा छलफल भएको हो। बैठकमा मन्त्री परिषद कार्यालयका कानुन सचिव, गृह सचिव, कानुन सचिव लगायतको सहभागिता रहेको थियो। निर्वाचन कानुनको मस्यौदा तयारीको सन्दर्भमा आयोगले आवश्यक छलफलपछि मस्यौदा तयार गरेर गृह मन्त्रालयमा पठाउने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। मस्यौदा समितिलाई निर्देशन दिन्छ र यसको अलावा मस्यौदा तयार गर्नको लागि छुट्टै समिति छ र त्यो समितिको बैठक केही दिनपछि फेरि बस्नेछ र त्यो समितिमा सचिवालय, यस आयोगका सचिवले संयोजकत्व गरेर कानुन मन्त्रालय, गृह मन्त्रालय र यस आयोगका विभिन्न पदाधिकारीहरूको सहभागिता छ। त्यो समितिले मस्यौदा तयार गरेर निर्देशन समितिमा पेश गर्छ र अनि त्यसपछि गृह मन्त्रालय मार्फत हाउसमा स्वीकृतिको लागि जान्छ। आयोगले 6 महिना अघि नै विधेयकको प्रारम्भिक मस्यौदा तयार गरी सैद्धान्तिक सहमतिका लागि गृह मन्त्रालय हुँदै मन्त्री परिषदमा पठाएको थियो। उक्त मस्यौदामा विदेशमा रहेका नेपालीलाई मतदान समावेश गर्ने विषय समेटिएको छ। सत्तारूढ गठबन्धनका शीर्ष 3 नेताबीच शुक्रबार भेटवार्ता भएको छ। शुक्रबार प्रधानमन्त्री निवास बालोटारमा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको हो। भेटवार्तामा बुधबार सम्पन्न राष्ट्रसभा निर्वाचनको समीक्षाका साथै समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल भएको बताइएको छ। भेटमा तीनै नेताबीच स्थानीय तहको निर्वाचनको विषयमा छलफल भए पनि सहमतिमा भने पुग्न सकेको छैन। वैशाखमा स्थानीय तहको निर्वाचन गर्न चौतर्फी दबाव आइरहेको भए पनि गठबन्धन भने स्थानीय तहको निर्वाचनलाई पछि धकेल्दै तीनै तहको निर्वाचन एकैचोटि गर्ने धाउन्नेमा लागेको छ। त्यसैगरी बिहीबार राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री देउवा बीचको भेटवार्ताको विषयमा समेत छलफल भएको बताइएको छ। नेपालमा आर्थिक अनियमितता सार्वजनिक भइरहेका छन्।
त्यसमध्येमा कतिपयमा त उच्च राजनीतिक नेतृत्वको संलग्नता हुने गरेको छ। तीनै तहको सरकारबाट भ्रष्टाचारजन्य गतिविधिमा संलग्न भएको तथ्य संवैधानिक निकाय महालेखा परीक्षक र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनले उजागर गरिसकेका छन्। पछिल्लो समयमा सार्वजनिक खरिद ऐन विपरीत दूतावास भवन किन्नेदेखि सार्वजनिक सम्पत्तिको दुरुपयोग समेतका तथ्य खुलेका छन्। एक रिपोर्ट। 9वटा सिमेन्ट उद्योगले अनुमति पत्रमा निर्धारण भन्दा ठूलो परिणाममा चुनढुङ्गा निकाले। प्राकृतिक सम्पदाको अनाधिकृत दोहन गरेपछि ती उद्योगसँग खानी विभागले 1 अर्ब 26 करोड 19 लाख रुपियाँ क्षतिपूर्ति असुल गर्ने प्रतिवेदन तयार गर्यो। पछि विभागले अर्को समिति बनाएर ती उद्योगहरूबाट 18 लाख मात्रै जरिवाना लियो। एउटा प्रकरणमा 18 लाख असुल्ने र 1 अर्ब 26 करोड भन्दा बढी सेटिङमा मिलाएको देखियो। खानी विभागले राज्य कोषमा जम्मा हुनुपर्ने मध्ये 99.8% भन्दा बढी व्यवसायीलाई लाभ पुर्याए। यही एउटा प्रकरणले नेपालमा भ्रष्टाचारको आकार र आयतन कति भयानक छ भन्ने प्रश्न पार्दछ। यो अनियमिततामा अख्तियारले खानी विभागका अधिकारी र सिमेन्ट कम्पनीहरू विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरिसकेको छ। 1.25 अर्ब भन्दा बढीको यो प्रकरणमा राजनीतिक संलग्नता रहेको आशंका गरिए पनि त्यस उप छानबिन हुन सकेको छैन। ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपालमा भ्रष्टाचारमा कमी नआएको र निरन्तर रहेको प्रतिवेदन केही दिन अघि मात्रै सार्वजनिक गरेको छ। यति बेला नै नेपालमा अनियमितताका प्रकरणहरू उदाङ्गो भइरहेका छन्। अमेरिका स्थित नेपाली राजदूतावास भवन खरिदमा भ्रष्टाचार भएको तथ्य उजागर भएको छ। यस मामिलामा संसदको सार्वजनिक लेखा समितिले नै हात हालेको छ। पूर्ववर्ती ओली सरकारको पालामा परराष्ट्र मन्त्री प्रदीप गेवाली रहँदा 68 लाख डलर अर्थात् करिब 78 करोड रुपियाँमा दूतावास भवन खरिद गरिएको थियो। अमेरिकाका लागि नेपाली राजदूत अर्जुन कार्की राजदूत रहँदा मन्त्री स्तरीय निर्णयबाट भवन खरिद गरिएको हो। लेखा समितिले सुरुमा थालिएको बोलपत्र आह्वान प्रक्रियालाई थाती राखेर बिना प्रतिस्पर्धा तोकिए भन्दा फरक क्षेत्रमा तथा हतार गरेर खरिद गरिएकाले अनियमितताको आशंका गरेको हो। सरकार र उच्च अधिकारीहरू संलग्न भएर भइरहेका आर्थिक अनियमितताका घटनाको पटाक्षेप हुने क्रम जारी छ। पर्यटन मन्त्रालयले लुम्बिनीमा वैध समूहलाई होटल सञ्चालन गर्न दिएको र अनाधिकृत रूपमा क्यासिनो सञ्चालन अनुमति दिन लागिएका खबर पनि सार्वजनिक भएका छन्। कृषि सामग्री कम्पनी लिमिटेडले मल खरिद गर्दा 1 अर्ब भन्दा बढी भ्रष्टाचार गरेकोमा विशेष अदालतमा मुद्दा दायर भइसकेको छ। भ्रष्टाचारका केही ठूला प्रकृतिका मामिलामा कारबाही अघि बढे पनि दर्जनौं प्रकरण थाँतीमा रहेका छन्। वाइड बडी खरिदमा भ्रष्टाचार भएको ठहर गर्दै संसदीय समितिले कारबाहीका लागि अख्तियारलाई सिफारिस गरे पनि त्यो त्यसै थन्किएको छ। राजनीतिक एवं उच्च प्रशासनिक अधिकारीहरू त्यसमा तानिने आशंका छ। बालुवाटार जग्गा प्रकरणमा उच्च राजनीतिक नेतृत्वलाई उन्मुक्ति दिएको आरोप सर्वत्र लागेको छ। दाङमा नेपाल संस्कृत विश्वविद्यालयको 25 बिघा जमिन अतिक्रमणमा परेको छ। बर्दियामा कपास विकास समितिको जग्गा पनि लामो समयदेखि हराएको छ। महालेखा परीक्षकको कार्यालयका अनुसार नेपालमा बेरुजु बढ्दो छ। बेरुजु र कारबाही गरी टुङ्गो लगाउनु पर्ने रकम बढेर 6 खर्ब 76 अर्ब पुगेको छ। यो देशको कुल बजेटको झण्डै 40% हो। सार्वजनिक खरिद र भौतिक पूर्वाधार निर्माणमा नेता, व्यवसायी र कर्मचारीको मिलेमतो जारी छ। भ्रष्टाचार बढिरहे पनि सरकारले आफ्नो शून्य सहनशीलताको नारालाई पालना गर्न असक्षम भइरहेको छ। कोभिड सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले सार्वजनिक सवारी साधनमा जोरबेजोर प्रणाली हटाउन मन्त्री परिषदलाई सिफारिस गरेको छ। तर निजी र ट्याक्सी जस्ता सवारी साधनमा भने जोरबेजोर कायमै राख्न सिफारिस गरिएको छ। शुक्रबार बसेको सीसीएमसीको बैठकले सो सिफारिस गरेको हो। अब सिफारिस अनुसार डीसीसीएमसीले निर्णय गर्ने जनाइएको छ। कोभिडको उच्च जोखिम कायम रहेको निष्कर्ष निकाल्दै सीसीएमसीले तत्काल सबै क्षेत्रलाई खुलाउन नसकिने निर्णय गर्दै अहिलेलाई सार्वजनिक यातायातमा कायम जोरबेजोरलाई हटाउन सिफारिस गरेको हो। त्यस्तै माघ मसान्तसम्म विद्यालयमा भौतिक रूपमा हुने पठन पाठनमा लगाइएको रोक कायमै राख्न पनि सीसीएमसीले सिफारिस गरेको छ। विश्वविद्यालयका परीक्षालाई स्वास्थ्य मापदण्ड पालना गर्दै सञ्चालन गर्न अनुमति दिन सिफारिस गरेको बताइएको छ।
न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइभ फोइ हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। सांसदहरूले संसदीय सुनवाई सम्बन्धमा विद्यमान कानुनी व्यवस्थालाई आवश्यकता अनुसार परिमार्जन गर्नुपर्ने सुझाव दिएका छन्। सिंहदरबारमा शुक्रबार बसेको संघीय संसद अन्तर्गतको संसदीय सुनवाई समिति बैठकमा सांसदहरूले समितिलाई गतिशील र प्रभावकारी बनाउन विद्यमान कानुनी व्यवस्थालाई आवश्यकता अनुसार परिमार्जन गर्नुपर्ने सुझाव दिएका हुन्। संसदीय सुनवाई सम्बन्धमा कानुनी व्यवस्था एवं नेपाल कानुन आयोगले तयार गरेको विधेयकका बारेमा भएको छलफलका क्रममा सांसदहरूले यस्तो सुझाव दिएका हुन्। बैठकमा सांसद सुरेन्द्र पाण्डेले समितिमा हुन सक्ने दलीय हस्तक्षेपलाई रोक्ने गरी कानुन आउनुपर्ने पनि बताए। सुनवाई समितिमा आएपछि सम्बन्धित दलहरूले सधैँ बदलिरह्यो भने के हुन्छ? दलले कुनै कुरा गर भन्यो मान्दैन भने चाहिँ उसलाई फिर्ता गरेर अर्को मान्छे पठायो भने के हुन्छ? भनेपछि त यसको भूमिका चाहिँ कमजोर हुन सक्ने भयो। त्यस्तै सांसद भीमसेन दास प्रधानले समितिमा दलीय हुइप प्रभावित हुँदा सही व्यक्ति चयन हुन नसक्ने देखिने भएकाले त्यसमा ध्यान दिन जोड दिए। सकभर चाहिने प्रधानमन्त्रीले सरकारले पठाएको व्यक्तिलाई पनि एउटा स्क्रिनिङ सिस्टमबाट चाहिने हैन आम नागरिकको चाहिने उजुर समेत लिएर त्यो व्यक्ति जाँदाखेरि उसले राम्रो काम गरोस् राष्ट्र सेवकको हैसियतले भन्ने हिसाबमा सुनाइ पठाउँछौँ हामी। अब चाहिँ अख्तियार प्रमुख अख्तियार कस्तो भने लाइसेन्स प्राप्त चाहिने भ्रष्टाचार अखडा बन्यो। त्यसको उदाहरण त हाम्रो पाठकले माध्यम होइन कस्तो मान्छे हाम्रो सूचना पठायो त हामीलाई होइन। त्यसैगरी सांसद देवप्रसाद गुरुङले समितिमा आएका सिफारिस गर्नुको विकल्प नदेखिएकाले समितिको प्रभावकारिता नदेखिएको तर्क राखे। सिफारिस गरेको चाहिँ छ र संवैधानिक परिषदले जे सिफारिस गरेको छ त्यसलाई चाहिँ तपाईको चाहिँ अंगीकार गर्नु त्यसलाई चाहिँ मतलब अनुमोदन गर्नुको विकल्प चाहिँ देखिरहेको छैन र त्यही रूपले गइरहेको चाहिँ छ। अहिलेसम्म कुनै इफेक्टिभनेस भएको छैन। बैठकमा नेपाल कानुन आयोगका सचिव लीलादेवी निरौलाले सिफारिस भएका व्यक्तिहरूको अनुमोदनका क्रममा सम्बन्धित मन्त्रालयसँग अनुसन्धान गर्ने गरी कानुन निर्माण सहितको प्रारम्भिक ड्राफ्ट तयार भएको बताए। होइन कि एक्सेप्ट हुनु पर्यो, एक्सेप्ट भयो भने भयो, होइन भने हुँदैन। किन यो रिजेक्टले गर्दा अलिकति यहाँ अप्ठ्यारो पर्या जस्तो चाहिँ हामीले महसुस गरे हो। अनि अर्को हामीले एउटा यो कम्पोजिसनमा एकचोटि छलफल गऱ्यौँ, हामीले पनि छलफल गऱ्यौँ। गर्दाखेरि चाहिँ फेरि त्यो कार्यविधिभित्र चाहिँ त्यो कमिटीको फङ्सन कमिटीको कम्पोजिसन पर्दो रहेनछ जस्तो त्यो चाहिँ संसद नियमावलीले नै गर्नुपर्ने। छलफलपछि समिति सभापति लक्ष्मणलाल कर्णले ड्राफ्टमाथि अन्तिम छलफल गर्ने र पास गर्ने अधिकार रहेको कानुन समितिका सदस्यहरूसँग पनि छलफल गर्ने जानकारी गराए। बेलायतका लागि नेपालको आवासीय राजदूतमा ज्ञानचन्द्र आचार्य नियुक्त भएका छन्। शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीले बेलायतको राजदूतमा आचार्यलाई नियुक्त गरेकी हुन्। संविधानको धारा 282 बमोजिम राष्ट्रपतिले आचार्यलाई आवासीय राजदूत पदमा नियुक्त गरेको राष्ट्रपति कार्यालयले शुक्रबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले पठाएका राजदूत लोकदर्शन रेग्मीलाई फिर्ता बोलाएर उनको सट्टामा आचार्यको नाम सिफारिस गरिएको थियो। रेग्मी स्वदेश फिर्ता भएसँगै यसअघि नयाँ राजदूतमा आचार्यको नाम सिफारिस गरिएको थियो। आचार्य संयुक्त राष्ट्रसङ्घका पूर्व उपमहासचिव समेत हुन्। यसअघि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा आचार्य आर्थिक सल्लाहकार समेत रहेका थिए। बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री घनश्याम दाहालले बिचौलियालाई कार्यालयभित्र प्रवेश नदिन निर्देशन दिएका छन्। शुक्रबार यातायात व्यवस्था कार्यालय गुर्जोधाराको अनुगमन गर्दै उनले कर्मचारीले नै बिचौलियालाई कार्यालय प्रवेशमा रोक लगाए, जनताको शास्ति हट्ने समेत बताए। छिटो काम गर्नका लागि सर्वसाधारणहरूले बाध्य भएर बिचौलियाको सहारा लिने गरेको भन्दै कार्यालयमा ढिला सुस्ती हटाउन पनि मन्त्री दाहालले निर्देशन दिए। भिडभाड हुन्छ, अब लाइनमा बस्नुपर्छ, मान्छेलाई गाह्रो छ। बिहानदेखि आयो, कोही लाइनमा टोकन लियो, बिहानदेखि आउँदा तपाईँ 3 घन्टा लाइनमा बस्यो, अनि बाहिर एउटा मान्छे आउँछ हेर्नुहोस् मुन्द्रे ट्यापे, अब त्यस्तै खालको मलाई यति पैसा दिनु, तपाईँ लाइनमै बस्नु पर्दैन, सट्टै हुन्छ भन्नुहुन्छ क्या। यस्ता मान्छेले गर्दा सबैको बदनाम गरे। यो चाहिँ रोकौँ। लाइनभन्दा बाहिरबाट आएका चिजहरूलाई तपाईँले रोक्नुभयो भने बिचौलियाको त त्यहाँ कहाँ छिर्छ त।
सेवाग्राहीको गुनासो आएपछि मन्त्री दाहालले छड्के अनुगमन गरेका हुन्। यसअघि मन्त्री दाहालले बिहिबार ललितपुरको एकान्त कुनास्थित यातायात कार्यालयको अनुगमन गरेका थिए। पछिल्लो समय क्रिप्टो करेन्सी, भर्चुअल करेन्सी तथा नेटवर्किङ मार्केटिङ कारोबार बढ्न थालेको छ। नेपाल राष्ट्र बैंक र सरकारी नियामक निकायहरूले अनुसन्धानलाई खासै ध्यान नदिएपछि केही समूह तथा व्यक्तिहरू क्रिप्टो करेन्सीमा सक्रिय भएका हुन्। राष्ट्र बैंकले 2074 साउन 30 गते बिटकोइनको कारोबारमा बन्देज गर्न निर्देशन दिएको थियो। 2078 माघ 9 गते क्रिप्टो करेन्सीको कारोबारमा पनि बन्देज लगाइएको छ। तर राष्ट्र बैंकले बन्देज लगाइए पनि भित्रभित्रै क्रिप्टो करेन्सी लगायतका कारोबार भने मौलाउँदै गएको छ। एक रिपोर्ट। के हो क्रिप्टो करेन्सी? क्रिप्टो करेन्सी भनेको भर्चुअल मुद्रा हो। यसको अस्तित्व अनलाइनमा सीमित रहेको हुन्छ। भौतिक रूपमा देख्न वा छुन नसके पनि यसको मूल्य तोकिएको हुन्छ भने यसलाई नियमन गर्ने कुनै केन्द्रीय निकाय हुँदैन। संसारभरिका कम्प्युटरहरूमा राखिएको डिजिटल रेकर्डका आधारमा यसको कारोबार भएको हुन्छ। सन् 2009 देखि चर्चामा आएको बिटकोइन पहिलो क्रिप्टो करेन्सी हो। विश्व बजारमा क्रिप्टो करेन्सीको प्रयोग तीव्र रूपमा विस्तार भइरहेको छ। तर नेपालमा भने क्रिप्टो करेन्सीको कारोबार अवैध मानिएको छ। नेपालमा पछिल्लो समय अवैध रूपमा क्रिप्टो करेन्सीको कारोबार भइरहेको पाइएको छ। राष्ट्र बैंक तथा सरकारले त्यस्तो कारोबार गर्नेलाई कारबाही गर्दै आएको छ। पछिल्लो समय बढ्दै गएको क्रिप्टो करेन्सीको कारोबारले देशको अर्थतन्त्रलाई समेत प्रत्यक्ष रूपमा असर गर्ने प्रष्ट भएको छ। अहिले दैनिक रूपमै क्रिप्टो करेन्सी भर्चुअल कारोबारमा दैनिक रूपले गुनासा बढ्दै गएको छ। यस्तो कारोबार गैर कानुनी हुनुका साथै सर्वसाधारण ठगिने र अवैधानिक तरिकाले पुँजी पलायन हुने गरेको छ। बैंकिङ प्रणालीमा आउनुपर्ने रकम अनौपचारिक क्षेत्रमा गइदियो भने त त्यसले त ठुलो चुनौती ल्याउँछ। उदाहरणका लागि मान्छेले आफ्नो परिवारका लागि पठाउनु पर्ने रेमिट्यान्स उतै कतै चाहिने भर्चुअल करेन्सी, यो डिजिटल करेन्सी विभिन्न नाममा हाइपर फन्डमा लगानी भइदियो भने त नेपालको अर्थतन्त्रले त त्यसको बेनिफिट लिएन। न त घर परिवारले त्यसको लाभ लिन सक्छन्, न त अर्थतन्त्रले त्यसको फाइदा लिन सक्छ। त्यसैले समग्रमा त्यसले त ठुलो चुनौती सिर्जना गर्छ। रसिया, भारत, चीन लगायत विभिन्न 11 देशहरूले यस्तो व्यवसाय र यसको कारोबारलाई अवैध घोषणा गरिसकेका छन्। अहिले क्रिप्टो करेन्सी लगायतका भर्चुअल कारोबारलाई नियन्त्रण गर्नु टाउको दुखाइको विषय बनेको छ। कमजोर अर्थतन्त्र भएको नेपाल जस्तो देशलाई यो व्यवसायले ठुलो क्षति पुर्याउने संकेत देखिएको छ। यस कारोबारले अर्थतन्त्र नै धराशयी नबन्ला भन्न सकिने अवस्था छैन। जसकारण यस्ता कारोबारमा सक्रिय हुने व्यक्ति तथा समूहलाई सरकारी तथा सम्बन्धित निकायबाटै निगरानी तथा नियन्त्रण गर्न जरुरी छ। ब्याङ्किङ क्षेत्रलाई यो चाहिँ गैर कानुनी हो भनेर भनिदिन साथै धेरै हदसम्म यो जान्छ र अनि यसको भोलाटिलिटी के एकदम बढ्ने र घट्ने जुन प्रक्रिया चलिरहेछ त्यसबाट पनि यसमा चाख राख्नेहरूको पनि ध्यान चाहिँ वास्तवमा हुन्छ र त्यतापट्टि अगाडि बढ्ने कुरामा चाहिँ निरुत्साहित हुन्छन्। बिटकोइन र ग्राभिटी कोइन जस्ता क्रिप्टो करेन्सीको मार्केटिङमा संलग्न रहेको भन्दै 2074 असोज 20 मा चितवन र काठमाडौँबाट 7 जनालाई पक्राउ गरिएको थियो। यही माघ 11 गते काठमाडौँबाट थप 1 जनालाई पक्राउ गरिएको छ। प्रहरीले नेपाल राष्ट्र बैंक ऐन 2058 विपरीत कारोबार गरेको भन्दै मुद्दा अगाडि बढाएको छ। यसरी गैर कानुनी रूपमा सञ्चालन भइरहेको बिटकोइन र क्रिप्टो करेन्सीको कारोबारमा सामान्य अनुसन्धान गर्ने तर नियमन, सुपरिवेक्षण, प्राविधिक जोखिम पहिचान र जोखिम न्यूनीकरण भने गर्न सकेको छैन, जसलाई समयमै न्यूनीकरण गर्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। अब हेल्थ न्युज। नेपालमा शुक्रबार 6827 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 13791 पीसीआर परीक्षणको क्रममा 4807 जना र 6078 एन्टिजेन परीक्षणको क्रममा 2020 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,68,932 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 10 जनाको मृत्यु भइसकेको छ। हालसम्म नेपालमा 11,697 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 5,432 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,42,436 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 89,941 सक्रिय संक्रमित आइसोलेसन र 139 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालगञ्ज स्थित भेरी अस्पतालमा चिकित्सकहरूमा कोरोना संक्रमण भएपछि उपचारमा समस्या आएको छ। यसअघि कोभिड संक्रमित गर्भवतीको उपचार तथा शल्यक्रिया गर्दै आएको मेडिकल कलेज कोहलपुरले संक्रमित भर्ना लिन छाडेपछि भेरीमा चाप परेको हो। प्रसूति वार्डमा कार्यरत अधिकांश चिकित्सकहरू कोभिड पोजिटिभ भएपछि सेवा प्रवाहमै चुनौती थपिएको छ। प्रसूति वार्डमा कार्यरत अधिकांश चिकित्सकमा भाइरस संक्रमण देखिएकोले उनीहरू आइसोलेसनमा बसिरहेका छन्। पनि धेरै पोजिटिभ आइसकेका छन् अनि स्टाफहरू पोजिटिभ हुँदा पनि काम गरिरहेको छन्। धेरै जसो स्टाफहरूको कम परेर पनि हामीहरू पुरा ड्युटी मिलाउने गाह्रो भइरहेछ। के कस्तो काम गर्ने कस्तो गर्ने धेरै जसो स्टाफहरू पोजिटिभ नै छन्। पछिल्लो समय मेडिकल कलेजले कोभिड पोजिटिभ हुने बित्तिकै भेरीमा रेफर गर्दा बिरामीलाई व्यवस्थापन गर्न गाह्रो भएको डाक्टर शाहले बताएका छन्। बाँकीमा हालसम्म 20,837 जना कोरोना संक्रमित भएका छन् भने कोरोनाकै कारण 346 जनाको मृत्यु पनि भइसकेको छ। उपभोक्ताले आवश्यकता भन्दा बढी सिटामोल सञ्चित गरेर राखेका कारण विराटनगरमा सिटामोलको अभाव देखिएको छ। ज्वरो र रुगाखोकी लाग्दा खाइने सिटामोल र पारासिटामोल किन्न दैनिक 1 दर्जन भन्दा बढी ग्राहक आउने गरेको विराटनगरका औषधि विक्रेताहरू बताउँछन्। बजारमा पारासिटामोलको अभाव नरहे पनि उपभोक्ताले आवश्यकता भन्दा बढी खरिद गर्दा समस्या देखिएको उनीहरूको तर्क छ। नेपाल औषधि लिमिटेडको उत्पादन भएको सिटामोल चाहिँ अहिले पाइँदैन। जस्तै अरू ब्रान्डेडहरूले निको नेडोमोल यिनीहरू पाइरहेका छन्। सिटामोलको अभाव भएको गुनासो आएपछि औषधि व्यवस्था कार्यालय विराटनगरले औषधि उद्योग र थोक विक्रेताहरूको पसल अनुगमन समेत गरेको छ। अनुगमनको क्रममा सिटामोल उत्पादन गर्ने विराटनगरका 2वटा औषधि उद्योगमा 4,000 केजी र 920 केजी सिटामोलको कच्चा पदार्थ रहेको र त्यसबाट करिब 1,25,00,000 ट्याब्लेट उत्पादन गर्न सकिने औषधि व्यवस्था कार्यालय विराटनगरले जनाएको छ। 2064 सालमा निर्धारण भएको सिटामोलको मूल्य परिमार्जन गराउन औषधि उद्योगहरूले सिटामोलको उत्पादन घटाएकोले अभाव जस्तो देखिएको औषधि विक्रेताहरूको अनुमान छ। अब बिजनेस न्यूज। नेपाल नागरिक उड्डयन प्राधिकरणले 1,81 करोड भन्दा बढी रकम बक्यौता उठाउन बाँकी रहेको देखिएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले गठन गरेको उपसमितिले उक्त रकम उठाउन बाँकी रहेको जनाएको हो। उपसमितिको माघ 12 गतेको निर्णय शुक्रबार सार्वजनिक गरिएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणको बक्यौता रकम सम्बन्धमा छलफल हुँदा प्राधिकरणले 2078 माघ 10 गतेसम्म स्वदेशी तथा विदेशी विभिन्न सङ्घ संस्थाहरूसँग 1,81,75,88,000 बक्यौता रकम उठाउन बाँकी रहेको अध्ययनले देखाएको हो। बक्यौता रकम उठाउनका लागि प्राधिकरणलाई आगामी कार्ययोजना उपसमितिमा पेश गर्न निर्देशन गरिएको छ। साथै उपसमितिले कोभिड-19 को समयमा चार्टर्ड उडानमा भएको अनियमितता सम्बन्धमा छानबिन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बनाएको समितिले पेश गरेको छानबिन प्रतिवेदन समेत उपसमिति पेश गर्न निर्देशन गरेको हो। चालू आर्थिक वर्षको तेस्रो त्रैमासभित्र अर्थात् आउँदो चैत मसान्तसम्म सरकारले 1,50 करोड रुपियाँ आन्तरिक ऋण उठाउने भएको छ। यही क्रममा ट्रेजरी बिल्स र विकास ऋणपत्रको बिक्री सुरु गरेको हो। लामो समयदेखि तरलता अभावको समस्या भोगिरहेको वित्तीय प्रणालीबाट सरकारले आन्तरिक ऋण उठाउने भएपछि तरलता समस्या थप बढ्ने देखिएको छ। तर तालिका सार्वजनिक गरे पनि बजारमा तरलता अवस्था हेरेर मात्र आन्तरिक ऋण उठाइने भएकाले बैंक तथा वित्तीय संस्थामा थप चाप नपर्ने राष्ट्र बैंकले जनाएको छ। तालिका अनुसार दोस्रो त्रैमासभित्र ट्रेजरी बिल्स मार्फत 44 अर्ब, विकास ऋण पत्र मार्फत 54 अर्ब 50 करोड र नागरिक बचत पत्र मार्फत 2 अर्ब रुपियाँ गरी कुल
₹1,50,00,000 आन्तरिक ऋण उठाइने भएको छ। नेपाल राष्ट्र बैंकले 10 अर्ब रुपैयाँको ऋणपत्र बिक्रीका लागि गरेको आह्वानमा करिब 5 गुणा धेरैको माग परेको छ। बजारमा तरलता समस्या कायमै रहेको अवस्थामा पनि बैंक तथा वित्तीय संस्थाबाट करिब 52 अर्ब रुपैयाँ बराबरको माग परेको हो। राष्ट्र बैंकले बिक्री गरेको ऋणपत्रको परिपक्व अवधि 2 वर्षको हुनेछ। त्यसमा 5.74% ब्याज दर पाइने राष्ट्र बैंकले जनाएको छ। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइभ फोइ हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले शुक्रबार T20 ग्लोबल क्वालिफायर अन्तर्गत समूह ए को औपचारिक खेल तालिका सार्वजनिक गरेको छ। जसअनुसार समूह ए अन्तर्गतको उद्घाटन खेलमा नेपाल आयोजक राष्ट्र ओमानसँग खेल्ने भएको छ। नेपाल र ओमान बीचको उद्घाटन खेल 18 फेब्रुअरीमा हुनेछ। नेपाल रहेको समूह एमा ओमान, बहराइन, क्यानाडा, जर्मनी, आयरल्यान्ड, फिलिपिन्स र संयुक्त अरब इमिरेट्स UAE छन्। यी 8 टोलीलाई पनि 2 समूहमा विभाजन गरिएको छ, जसमा समूह 1 मा नेपाल, ओमान, क्यानाडा र फिलिपिन्स छन् भने समूह 2 मा आयरल्यान्ड, UAE, बहराइन र जर्मनी रहेका छन्। नेपालले आफ्नो दोस्रो खेल फिलिपिन्ससँग र तेस्रो खेल क्यानाडासँग खेल्नेछ। यस समूहमा फाइनलमा पुग्ने टोलीले आउँदो अक्टोबर-नोभेम्बरमा अस्ट्रेलियामा हुने T20 विश्वकपमा स्थान बनाउनेछन्। विश्वकप छनौट खेल्नु अघि नेपालले UAE, आयरल्यान्ड र घरेलु टोली ओमान सम्मिलित T20 श्रृङ्खला पनि खेल्नेछ। त्यो श्रृङ्खला माघ 28 देखि फागुन 2 गतेसम्म हुनेछ। नेपाली राष्ट्रिय टोलीले पश्चिम अफ्रिकी देश मरिसससँग दशरथ रङ्गशालामा खेल्ने तय भएको 2 मध्ये पहिलो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल शनिबार हुँदैछ। खेल अघि दुवै टिमले जितको लक्ष्यका साथ मैदानमा उत्रने बताएका छन्। मैत्रीपूर्ण खेल खेल्नु अघि शुक्रबार एन्फा कम्प्लेक्स साधुबाटोमा भएको प्री म्याच कन्फरेन्समा नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान किरण चेम्जोङले मरिसस विरुद्धको मैत्रीपूर्ण खेल भए पनि सकारात्मक नतिजाको अपेक्षा रहेको बताए। फ्रेन्डली म्याच हो, बट फ्रेन्डली म्याच भन्दैमा फेरि जे पनि गर्नु पनि मिल्दैन। अफकोर्स रिजल्ट हामीले एक्सपेक्ट गर्नुपर्छ एन्ड केही कुराहरू सिक्ने र यो गेमबाट हामीले अनुभव बटुल्ने अवसर पाउँछौँ जस्तो लागेको छ। नेपालका सहायक प्रशिक्षक किरण श्रेष्ठले पहिलो खेलका लागि नेपालले सबै तयारी पूरा गरिसकेको भन्दै नेपालले पहिलाका गल्तीहरूलाई सुधारेर प्रदर्शन गर्ने बताए। यस्तै मरिसस फुटबल टोलीका प्रशिक्षक टोनी फ्रान्कोइसले नेपाल विरुद्धको मैत्रीपूर्ण खेलमा राम्रो प्रदर्शन गर्ने अपेक्षा रहेको बताए। As we know, we are here to play a friendly match and we know that we bring some new players also for the first time to play for the national team. And also young players, we are going to let them play because it will be an experience for them and to show how they have to work and to work to play good football. कोरोना महामारीका बीच स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरी दर्शकसहित अन्तर्राष्ट्रिय फुटबलको आयोजनाका लागि अखिल नेपाल फुटबलसँग एन्फाले तयारी पूरा गरेको छ। जसअनुसार दशरथ रङ्गशालामा बढीमा 5000 दर्शकले प्रवेश पाउनेछन्। प्रशिक्षक अब्दुल्लाह मुताइरीले बन्द प्रशिक्षणमा रहेका 34 जना खेलाडीलाई नै समेटेर राष्ट्रिय टोली निर्माण गरेका छन्। मरिसस फिफा वरियताको 172 र नेपाल 169 स्थानमा रहेको छ। अब वेदर अपडेट।
अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेपाली कांग्रेसमा 37 सदस्यीय केन्द्रीय कार्य सम्पादन समिति गठन। संविधान विपरीत स्थानीय निर्वाचनको सन्दर्भमा आएका विषयलाई कांग्रेसले अंगीकार गर्न नहुने महामन्त्री थापाको भनाई। संविधानसँग बाजिने गरिकन कुनै पनि काम चाहिँ गठबन्धनले गर्दैन भन्ने। स्थानीय तह निर्वाचन घोषणामा आनाकानी गरेको सरकारले कानुनी बाटो खोल्न पनि सुस्त। ऐन संशोधन नगर्दा स्थानीय तहबारे अन्यल र अनिश्चय बढ्दो। दूतावास भवन खरिददेखि सार्वजनिक सम्पत्तिको दुरुपयोगको दर्जनौं घटना सार्वजनिक। भ्रष्टाचारमा शून्य सहनशीलता नारामा सीमित हुँदा राजनीतिक नेतृत्वलाई उन्मुक्ति। क्रिप्टोकरेन्सीको कारोबार अर्थतन्त्रको लागि चुनौती बन्दै। क्रिप्टोकरेन्सी नियन्त्रण गर्न सरकारलाई कठिनाई। नियामक निकायहरू निष्क्रिय। र आइसिसी विश्वकप T20 ग्लोबल छनौटको तालिका सार्वजनिक। सोमबार 1 को नेपाल उद्घाटन खेलमा ओमानसँग भिड्ने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। प्र्याङ्कका नाममा सार्वजनिक स्थलहरूमा मानिसहरूलाई हैरान गर्ने भिडियो समेत तयार गरी अपलोड गर्ने प्रवृत्ति विरुद्ध सरकारले दिएको चेतावनी सही छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा हाम्रो पात्रोको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।